ओडिशा रेल दुर्घटनामा स्थानीय संचार माध्यमद्वारा तीनजना नेपालीको मृत्यु भएको समाचार सार्वजनिक। एकजना नेपालीको स्थानीय अस्पतालमा उपचार हुँदै परिवारसँग भेट। नयाँ दिल्ली ओडिशा गत शुक्रबार भएको रेल दुर्घटनामा तीनजना नेपाली नागरिकको निधन भएको खुलेको छ। दुर्घटनामा एकजना भने घाइते भएका छन्। ओडिशा टिभीको रिपोर्ट अनुसार अहिलेसम्म 4 जना नेपाली नागरिक रेल दुर्घटनामा परेको खुलेको छ। त्यसमध्ये 3 जनाको मृत्यु भएको र 1 जना घाइते अवस्थामा उपचारत छन्। कटकको एसीबी मेडिकल कलेजमा 15 वर्षीय बालकको उपचार चलिरहेको छ। उनको नाम रामानन्द पाउसान बताइएको छ। उनको खोजीमा पर्सा जिल्लाबाट आएका एक बुवा हरि पाउसानसँग रामानन्दको भेट भइसकेको छ। टिभीले आफ्नो रिपोर्टमा जनाएको छ। रामानन्द आफ्ना 3 जना अन्य आफन्तहरूसँग कामको खोजीका लागि ओडिशा आएका थिए। उनको साथमा रहेका 3 जनाको निधन भएको रिपोर्टमा उल्लेख छ। दुर्घटनामा नेपालीको मृत्यु भएको बारे स्वतन्त्र पुष्टि भने भइसकेको छैन। उनीहरू कोरोमण्डल एक्सप्रेसबाट यात्रा गर्दै थिए। मृत्यु भएकाहरूको पहिचान भने अहिलेसम्म सार्वजनिक भएको छैन। दिल्ली स्थित नेपाली राजदूतावासले मीडिया रिपोर्टबाट आएको जानकारी बारे विदेश मन्त्रालय तथा नेपाली समुदायसँग बुझ्ने प्रयास भइरहेको बताएको छ। ओडिसाको पहानगा बजार रेलवे स्टेशन नजिक शुक्रबार बेलुका 7 बजे दुर्घटना भएको हो। दुर्घटनामा 3 वटा रेल परेको हो। पछाडिबाट यात्रुवाहक रेल ठोकिन पुगेको हो। यात्रुवाहक रेल कोरामण्डल एक्सप्रेसको 12 वटा डिब्बा रेलवे लिगबाट बाहिरिएर पल्टिएका थिए। त्यही बेला अर्को रेलवे लाइनबाट बेङ्गलुरुबाट आइरहेको अर्को रेल पहिला नै छुटिएको रेलका डब्बासँग ठोकिन पुगेको थियो। तेस्रो रेल यशवन्तपुर हावडा एक्सप्रेस हो। दुर्घटनापछि उक्त रेलको 17 वटा डिब्बा लिगबाट तल आएको हो। 3 वटा रेल ठोकिएर भएको दुर्घटनामा 288 जनाको निधन भएको छ भने 100 जना घाइते छन्।